आज पनि हाम्रो समाजमा कोही गरिब कमजोर छन् भने उसलाई होच्याउने मजाक उडाउने गरिन्छ। तर बदलामा तपाईँको सानो सहयोग र साथ भए उसको जीवन अर्कै हुनेछ। यही सन्देश दिने आज म एक चाइनिज मुभी लिएर आएको छु जसको नाम रहेको छ क्राइमिया स्याड रिभर। मुभीको सुरुमा हामी देख्न सक्छौँ ठुला ठुला बिल्डिङ भएको सहरमा एक सानो बस्ती हुन्छ। त्यसै बस्तीमा एउटा घर हुन्छ जहाँ आमा छोरी बस्छिन्। उनको नाम एया हुन्छ। उनको बुवा हुँदैन। उनीहरूको आर्थिक अवस्था निकै नाजुक हुन्छ। घर चलाउनका निमित्त उनकी आमाले घरमै ग्राहकलाई मसाज गर्ने गर्छिन् जसले गर्दा छरछिमेकले उनीहरूलाई घृणा गर्छ। एक दिन एया बिहानै उठेकी हुन्छिन्। उनलाई सन्चो हुँदैन। उनले आफ्नी आमालाई बोलाउँछिन् तर आमाले भन्छिन्, के भयो बिहानै किन कराइराछिस्? त्यसपछि एयाले केही भन्दिनन्, बस दुखाइलाई सहन गर्छिन्। अनि उसले आमालाई कलेजको युनिफर्मको लागि पैसा चाहिएको कुरा बताउँछिन् तर आमाले भन्छिन्, यो युनिफर्म गत वर्ष नै किनेको होस्, तैँले बस पैसा उडाइराछिस्। त्यसपछि उनी निराश भएर स्कुलको लागि निस्किन्छन्। उसको त्यहाँ एउटा केटासँग भेट हुन्छ जसको नाम छिमिङ हुन्छ। उनीहरू सानैदेखिको साथी हुन्छन्। उसले एयालाई पिउनका लागि मिल्क दिन्छ अनि त्यहाँबाट उनीहरू स्कुलको लागि निस्कन्छन्। स्कुलमा एया सबैभन्दा फरक देखिन्छन् किनभने आज पनि उनले पुरानै युनिफर्म लगाएकी हुन्छन्। उनकै क्लासमा पढ्ने एउटा केटी जसको नाम साओमी हुन्छ उसले छिमिङलाई मन पराएकी हुन्छन्। त्यहाँ एयालाई गाह्रो भएको हुन्छ। उनी हस्पिटलतिर जान्छन्। स्कुलमा उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्ने प्रोग्राम हुन्छ जहाँ छिमिङसँगै अर्को केटी पनि उभेकी हुन्छन्। उनको नाम सनसिङ हुन्छ। त्यहाँ छिमिङको हातमा रहेको फुलको कारण सनसिङ बिरामी हुन्छन् किनकि उनलाई फुलबाट एलर्जी हुन्छ। अनि छिमिङले उनलाई हस्पिटल लिएर जान्छ अनि उनी त्यहाँ ठिक हुन्छन्। त्यसै हस्पिटलमा एया पनि चेकअपको लागि आएकी हुन्छन्। त्यहाँ डक्टरले उनलाई भन्छन्, तिमीलाई भेजिनामा इन्फेक्सन भएको छ, यो शारीरिक सम्पर्कबाट लाग्ने खतरनाक रोग हो। त्यो सुनेर एया निकै डराउँछिन् जुन उनले कल्पनामा पनि सोचेकी थिइनन्। त्यसपछि उनले भन्छन्, त्यस्तो काम मैले आजसम्म पनि गरेकी छुइनँ। अनि डक्टरले भन्छन्, यसमा इन्डाइरेक्ट इन्फेक्सन पनि पोसिबल छ, अर्कोचोटि आउँदा आफ्नो प्यारेन्ट्सलाई लिएर आउनु। अनि एया निकै चिन्तित हुन्छन्। अनि अर्को समस्या, तेस्रोको उपचार गर्नका लागि निकै धेरै पैसा चाहिने हुन्छ। उनी त्यहाँबाट रुँदै रुँदै दौडेर लिफ्टमा पुग्छिन्। त्यही लिफ्टमा एउटा केटा पनि चढेको हुन्छ जसको नाम सेन्सी हुन्छ। वास्तवमा उनीहरू क्लासमेट हुन्छन्। सेन्सीले एयालाई चिन्दछ र बोलाउने प्रयास पनि गर्छ तर एया आफ्नै दुःखमा रोइरहेकी हुन्छिन्। उनलाई आफ्नो आसपास को छन् त्यो पनि ख्याल हुँदैन। त्यहाँ सेन्सी हस्पिटलमा सनसिङलाई भेट्न आएको हुन्छ। उनीहरू ट्विन ब्रदर सिस्टर हुन्छन्। त्यहाँ यस्तो लाग्छ छिमिङ र सनसिङ एकअर्कालाई मन पराउन थालिसकेका हुन्छन्। अनि हस्पिटलबाट सेन्सीले आफ्नो बहिनी सनसिङलाई लिएर जान्छ। एयाले घर पुगेर आफ्नो आमालाई भन्छिन्, आमा मलाई सन्चो छैन। त्यहाँ उनले आफ्नो रोगको बारेमा बताउन गइरहेकी हुन्छन् तर त्यतिकैमा उनको आमाले भन्छिन्, के भएको छ र, फेरि त्यसले पैसा माग्ने बहाना गरेकी होइन? त्यसपछि एयाले केही पनि बताउन सक्दिनन्। केही बेरमा त्यहाँ छिमिङ पनि आइपुग्छ। उसले एयालाई भन्छ, के भयो किन रोइरहेकी छौ? अनि एयाले भन्छन्, के होइन बस धुवाले गर्दा आँसु आएको। उनले छिमिङलाई पनि आफ्नो रोगको बारेमा बताउन सक्दिनन्। अनि त्यहाँ छिमिङले एयालाई त्यही फुल दिन्छ जसले गर्दा सनसिङलाई एलर्जी भएको हुन्छ किनकि एयालाई फुल निकै मनपर्ने हुन्छ। अर्को दिन हामी देख्न सक्छौँ स्कुलमा सेन्सीलाई एयाप्रति निकै चासो लागिरहेको हुन्छ। त्यहीँ साओमीले छिमिङलाई एक पार्टीको लागि इन्भाइट गर्छिन् तर ऊ मानिरहेको हुँदैन। त्यहाँ साओमीले विभिन्न बहाना गरेर उसलाई मनाउँछिन्। अर्को दिन छिमिङ घरबाट बाहिर निस्किरहेको बेला एयालाई बेहोस भएर लडेको देख्छ अनि उसले एयालाई हस्पिटल पुर्याउँछ। डक्टरले ज्यादा चिन्ता र पीडले गर्दा यस्तो भएको कुरा बताउँछ। होस आएपछि एयाले छिमिङलाई चेकअपको खर्च कति लाग्यो भन्दै प्रश्न गर्छिन् किनकि उसले पैसाको महत्त्व बुझेकी हुन्छन्। छिमिङले त्यहाँ पैसाको साथै कुनै पनि कुराको चिन्ता नलिनका लागि भन्छ। उसले एयाको निकै ख्याल राख्छ। अर्कोतिर पार्टीमा साओमीले छिमिङलाई पर्खिरहेकी हुन्छिन्। त्यसै बेला उनलाई छिमिङको कल आउँछ। छिमिङले एयाको लागि हस्पिटल आउनु परेको कारण पार्टीमा उपस्थिति हुन नसकेको कुरा बताउँछ। त्यसपछि त्यहाँ साओमीलाई एयादेखि निकै रिस उठ्छ। एया हस्पिटलको बेडमा हुँदा उनले बाल्यकालमा आफ्नो बुवा आमासँग बिताएका मिठा पलहरू याद गर्छिन्। जुन बेला उनी एक्लो या कमजोर महसुस गर्छिन् यस बेला आफ्नो बाबालाई सम्झिन्छन्। अनि एक दिन छिमिङले आफ्नो बाबाको पर्सबाट पैसा झिक्ने आँट गर्छ जुन पैसा लगेर उसले एयालाई दिन्छ किनभने उसलाई थाहा छ एया अझै पनि हस्पिटल जानुपर्ने हुन्छ तर उनीसँग पैसा छैन। तर एयाले त्यो पैसा लिन इन्कार गर्छिन् र त्यहाँबाट उनी जान्छिन्। अनि त्यहाँ छिमिङलाई भेट्न सनसिङ आएकी हुन्छन्। उनीहरू त्यहाँ स्कुलको प्रोजेक्टबारे सल्लाह गर्छन्। एया आफ्नो उपचारको लागि एक सस्तो फी पर्ने हस्पिटलमा आएकी हुन्छन् र त्यहाँको डक्टर खराब नियतको हुन्छ जो आफ्नो ड्युटीमा वाइन पिइरहेको हुन्छ जसलाई देखेर एया निकै डराउँछिन्। उनी दौडेर हस्पिटल बाहिर आइपुग्छिन्। त्यहाँ साओमी पनि एयाको पिछा गर्दै आइपुगेकी हुन्छन्। उसले त्यस हस्पिटल अगाडि एयाको फोटो खिच्छिन्। एया निकै डराएकी हुन्छन्। वास्तवमा त्यो हस्पिटल यौन रोग सम्बन्धी हुन्छ नभन्दै साओमीले त्यो फोटो स्कुलमा सबैलाई देखाउँछिन्। उनको रोगबारे सबैलाई बताउँछिन् किनकि साओमीले एयालाई मन पराउँदैनन्। उनलाई छिमिङको नजिक देख्दा जल्ने गर्छिन्। एया यसै पनि निकै दुखी हुन्छन्।
आएर स्कुलमा सबैले उनको बारेमा कुरा काट्न थाल्छन्। त्यहाँ उसलाई घिच्याउने गाली गर्ने गरिन्छ। उसको नजिक उसको साथमा कोही हुँदैनन्। कसैले उनलाई र उनको आमालाई धन्दा गर्ने बेस्या पनि भन्छन्। त्यहाँ उसलाई सबै स्टुडेन्ट मिलेर कुटपिट गर्ने, विभिन्न टर्चर गर्ने काम पनि गरिन्छ। उनी त्यहाँ कति रुन्छिन्, कति कराउँछिन्। उनले भन्छिन्, म त्यस्तो चरित्रको केटी होइन, मलाई त्यो रोग कसरी लागेको थाहा छैन। तर त्यहाँ उनको कुरा सुन्न र बुझ्नका लागि कोही हुँदैनन्। स्कुलमा उनलाई हरेक दिन सताउने गरिन्छ। क्यान्टिनमा उनको खानामा झुटो हालिदिने गर्छन्। उनको त्यो पुरानो युनिफर्ममा रातो मसीले छेपिदिन्छन्। उनी त्यही रातो दागसारीकै युनिफर्म लगाएर स्कुल आउँछिन्, किनभने उनीसँग नयाँ युनिफर्म किन्नका लागि पैसा पनि हुँदैन। त्यहाँ उनलाई पानीले भिजाउने, सताउने काम चलि नै रहन्छ। उनलाई त्यहाँ आफ्नो रोगले भन्दा स्टुडेन्टहरूको हरकतले गर्दा जिउन मुस्किल भएको हुन्छ। उनलाई साथ दिन त्यहाँ छिमिङ पनि हुँदैन। उनी बस आफ्नो आँसु र पीडाको साथमा एक्लो परेकी हुन्छिन्। अनि एक दिन उनी निराश भई पोखरीको छेउमा बसिरहेकी हुन्छिन्। उनको ब्याग स्टुडेन्टहरूले पानीमा फ्याँकिदिएका हुन्छन्। जब ब्याग लिन पोखरीमा पस्छिन्, उनी त्यहाँ डुब्न थाल्छिन्। त्यसै बेला एउटा केटाले उनलाई बचाउन आइपुग्छ। ऊ अरू कोही नभई सेन्सी हुन्छ। उसले भन्छ, तिमी यति सानै उमेरमा किन सुसाइड गर्न लागेकी? बरु हामी समस्याको उपाय सोचौँला। त्यहाँ एयाले भन्छिन्, म सुसाइड गर्न खोजेकी होइन, म ब्याग निकाल्नका लागि गएकी थिएँ। हुन त मृत्यु त्यति धेरै पीडादायक छैन जति जीवन छ। त्यसपछि एया त्यहाँबाट जान थाल्छिन् र उनको पछि सेन्सी पनि आउँछ। अनि एयाले भन्छिन्, मलाई एक्लै छाडिदेऊ, म इन्फेक्टेड छु। जहाँ सेन्सीले भन्छ, मलाई त्यो कुराको वास्ता छैन, मैले त बस तिमीलाई बचाएको हुँ, म एक भगवान् हुँ, मलाई राम्रोसँग धन्यवाद चाहिन्छ। उसले त्यहाँ मजाक गरिरहेको हुन्छ, तर अरू स्टुडेन्टले उनीसँग गर्ने मजाक भन्दा निकै फरक हुन्छ। फेरि अर्को दिन पनि त्यसै ठाउँमा एयालाई सेन्सीले भेट्न आउँछ। उसले एयाको लागि खाजा ल्याइदिएको हुन्छ। त्यहाँ सेन्सीले एयाको कुराहरू सुन्ने गर्छ, उसलाई बुझ्ने गर्छ। उनीहरू त्यहाँ सँगै टाइम बिताउँछन्, विभिन्न गेमहरू पनि खेल्छन्। सेन्सीले एयालाई हरेक कुरामा साथ दिन्छ। एक दिन उसलाई एयाले भन्छिन्, मेरो साथ नआऊ, म इन्फेक्टेड छु, म अरूको लागि ब्याड लक छु। अनि सेन्सीले भन्छ, त्यसमा तिम्रो कुनै दोष छैन, तिमी निर्दोष छौ। अनि एयाले भन्छिन्, मान्छेहरूले बस अरूको खराब कुरालाई मात्र देख्छ अनि घृणा गर्छ, तर राम्रो कुरालाई पनि सोचेर उसको नजिक आइदिनु नि। त्यसपछि सेन्सी एयाको नजिक गएर बस्छ अनि भन्छ, कति यति नजिक। उसको त्यो मजाक हुन्छ, तर वास्तवमा सेन्सीले एयालाई सुरुदेखि नै मन पराएको हुन्छ। साथै त्यहाँ सेन्सीले एयालाई भन्छ, स्कुलमा तिमी जति चुप लागेर बस्छौ, जति डराउँछौ, उति उनीहरूले तिमीलाई हेप्नेछ। तिमीले उनीहरूको आँखामा आँखा जुताई लड्न सिक्नुपर्छ। नभन्दै एक दिन एया क्लासमा बसिरहेकी हुन्छिन्। एउटा केटीले उनको कपालमा आएर चुइगम टाँसिदिन्छन्, तर एयाले त्यो चुइगम निकालेर त्यसै केटी कहाँ गइकन उसकै कपालमा टाँसिदिन्छन्, जसलाई देखेर स्टुडेन्ट सबै छक्क पर्छन्। त्यसै दिनदेखि उनले आफ्नो लागि लड्न सिक्छिन्। जुन समय उनी कमजोर पर्छिन्, त्यहाँ उनलाई साथ दिन सेन्सी पनि आइपुग्ने गर्छ। एक दिन एया क्यान्टिनतिर गइरहेकी हुन्छिन्। त्यसै बेला एउटा केटा जो खाजा बोकेर आइरहेको हुन्छ, एयासँग ठोकेर तरकारी उसको युनिफर्ममा पोखिन्छ। उसले एयालाई हकार्दै भन्छ, अब यो सब तैँले धोइदे कि त पैसा दे। एया त्यहाँबाट केही नबोलिकन जान्छिन्। अनि उसले त्यहाँ पाइपको पानी लिएर आउँछिन् र त्यो केटालाई भिजाइदिँदै भन्छिन्, अब म मजाले पखालिदिनेछु। त्यसै बेला त्यहाँ छिमिङ पनि आइपुग्छ र एयालाई रोक्दै यो के गरेको भन्छ। उनी केही पनि बोल्दिनन्। छिमिङले देख्छ उसलाई सहयोग गरिरहेको सेन्सी हुन्छ। छिमिङले त्यहाँ गएर भन्छ, तै होस् एयालाई उक्साउने। अनि त्यहाँ उनीहरू बिच झगडा हुन्छ। अनि अर्को दिन स्कुलमा सबैको सामु एयालाई टिचरले अनुशासन उल्लङ्घन गरेको भन्दै गाली गरिरहेको हुन्छ। त्यहाँ अरू स्टुडेन्ट रमाइरहेका हुन्छन्। अनि त्यसै बेला बोल्दै गरेको सरको माइक एक्कासी लड्न पुग्छ। त्यहाँ सेन्सी माइकको तारमा अल्झेर लडेको हुन्छ। वास्तवमा उसले जानी जानी त्यसो गरेको हुन्छ। उसले माइक टिपेर टिचरलाई दिन्छ र माफी माग्दै विषय बाहिरको कुरा गर्छ। त्यसपछि टिचरले एयालाई गाली गर्न छोडे अन्य विषयमा कुरा गर्न थाल्छ। त्यहाँ सेन्सीले एयालाई इसारामा भनिरहेको हुन्छ, तिमी चिन्ता नगर, तिम्रो लागि म छु, जसको कारण एयालाई केही खुसी मिल्छ। त्यसपछि सेन्सी आफ्नो बहिनी सनसिङको साथमा हुन्छ। सनसिङले थाहा पाइसकेकी हुन्छिन्, उनको दाइले एयालाई मन पराएको हुन्छ। उनले आफ्नो दाइलाई हेल्प गर्नका लागि एयाको नम्बर पनि दिन्छिन्। एक दिन एयाकी आमा घरमा ग्राहकलाई मसाज गरिरहेकी हुन्छिन्। त्यसै बेला त्यहाँ एया आइपुग्छिन्। एयालाई त्यो दृश्य मन नपर्ने हुन्छ। उनकी आमाले उनलाई यो समय नआउनु भने कि होइन भन्दै यहाँबाट गाली गर्दै खेदाउँछिन्। जाँदा जाँदै उनले आमालाई पैसा माग्छिन्। आमाको हातमा रहेको केही पैसा खोजेर त्यहाँबाट भाग्छिन्, किनकि एयालाई आफ्नो औषधि किन्नका लागि पैसाको आवश्यकता परेको हुन्छ। स्कुलमा एयाले आफ्नो ब्याग गाडीमै भुली पठाउँछिन्। जुन ब्यागमा उसले औषधिको लागि जम्मा गरेको पैसा हुन्छ, त्यो गाडी बाहिरको टुरमा गइरहेको हुन्छ। त्यहाँ साओमी र उनको साथीले एयाको ब्याग देख्छन् अनि ड्राइभरलाई गाडी तुरुन्तै निकाल्नका लागि भन्छन्।
त्यसको केही बेरमा यहाँ त्यहाँ दौडिँदै आइपुग्छौँ, तर गाडी त्यहाँबाट गइसकेको हुन्छ। अनि त्यहाँ सेन्सी पनि आइपुग्छ, अनि सेन्सीले एयालाई त्यही टुरको लागि अर्को गाडीमा लिएर जान्छ। टुरमा उसले एयालाई समस्या परेको बेला कल गर भनेर आफ्नो र आफ्नो बहिनीको नम्बर दिन्छ। त्यही टुरमा छिमिङ र सनसिङ पनि सँगै आएका हुन्छन्। एयाले त्यही कलेज बसमा गएर आफ्नो ब्याग खोज्छिन्, उनको ब्याग त्यही हुन्छ, तर ब्याग खोलेर हेर्दा उनको पैसा त्यहाँ हुँदैन। त्यसै बेला त्यहाँ हाँस्दै साउमी र उनको साथीहरू आइपुग्छन्। एयाले मेरो पैसा खोइ भन्दै सोध्छिन्, तर साउमीले त्यस पैसाले केक र चकलेट किनेर सबैलाई बाँडिदिएकी हुन्छिन्। एयाले कराउँदै भन्छिन्, तिमीहरूले मेरो सबै पैसा सक्यो, तर उनीहरूले छैन सकिएको सबै पैसा भन्दै दुईवटा कोइन दिन्छन्। त्यो देखेर एयालाई निकै रिस उठ्छ, अनि उसले साउमीलाई कुट्छिन्, आफ्नो मलम औषधि साउमीको अनुहारमा दलदिन्छिन्। त्यसै बेला त्यहाँ छिमिङ आइपुग्छ र त्यहाँबाट एयालाई हटाउँछ, अनि साउमीलाई लिएर जान्छ। फेरि त्यहाँ एया एक्लै पर्छिन्। अर्को दिन एया उदास उदास भई समुद्रको किनारमा बसिरहेकी हुन्छिन्। त्यहाँ छिमिङ पनि आइपुग्छ। उसले एयालाई भन्छ, साउमीलाई केही भएको भए तिमी समस्यामा पर्थ्यौ, के तिमीलाई पैसाको धेरै आवश्यक परेको छ? एयाले भन्छिन्, हो मलाई आवश्यक छ। अनि फेरि छिमिङले भन्छ, मलाई सबै कुरा बताऊ, आखिर तिमीलाई त्यो रोग कसरी लाग्यो? अनि एयाले भन्छिन्, आखिर तिमीले पनि अरू स्ट्रेन जस्तै सोच्दो रहेछौ, के लाग्छ तिमीलाई कि म पनि मेरी आमा जस्तै काम गर्छु? तिम्रो घर परिवार राम्रो छ, मेरो जस्तो दुःख र पैसाको समस्या भोग्नु परेको छैन। तिमीले देखियो मैले साउमीको अनुहारमा औषधि लगाइदिएको, र तिमीले कहिले पनि देखेनौ कि उनीहरूले मलाई कति सताउँथे, तिमीले मलाई बुझ्न सकेनौ। त्यति भनेर उनी रुँदै त्यहाँबाट जान्छिन्। एयाकी आमा घरमा एक ग्राहकको मसाज गरिरहेकी हुन्छिन्, जसबाट उनले केही पैसा पाउँछिन्। त्यो काम उनको लागि बाध्यता हुन्छ। त्यो ग्राहक नआइसकेर त्यहाँ एक टावेलको प्रयोग गर्छ। एयाकी आमाले त्यो टावेल होइन भन्दै अर्को टावेल दिन्छिन्, तर त्यस ग्राहकले आजसम्म त्यही टावेल प्रयोग गर्दै आइरहेको हुन्छ। एया घर आएपछि दराजको चेपचापमा खतालिरहेकी हुन्छिन्, कतै पैसा भेटिएला कि भनेर। त्यसै बेला उनले एक चेपमा पैसाको बुङ भेट्न पुग्छिन्, जुन निकै समय अगाडि कसैले राखिदिएको हुन्छ। त्यसै बेला त्यहाँ एयाको आमा पनि आइपुग्छिन्, अनि भन्छिन्, यत्रो बेरसम्म त कहाँ थिइस्? मैले स्कुलमा तेरो बारेमा सबै कुरा सुने। त्यसो भन्दै उनलाई कुट्न थाल्छिन्। उनले एयाको हातमा रहेको पैसा देख्छिन्, अनि कराउँदै कुट्दै भन्छिन्, यो पैसा तेरो हातमा कहाँबाट आयो? तैँले कस्तो खाले काम गर्न थालिस्? त मेरो जिन्दगीमा आउनु भगवान्को श्राप हो, भन आखिर तँलाई यो रोग कसरी लाग्यो? त्यहाँ एयाले रुँदै भन्छिन्, मलाई केही थाहा छैन आमा, म कुनै पब्लिक टोयलेटमा पनि गएकी छुइनँ, कुनै होटलमा पनि गएकी छुइनँ, नआउँदा पनि मैले बस आफ्नै टावेल प्रयोग गर्छु। त्यसपछि त्यहाँ आमाको होस उठ्छ, किनभने उनकै एक ग्राहकले त्यो टावेल प्रयोग गर्दै आएको हुन्छ। त्यसैबाट नै एयालाई इन्फेक्सन भएको हुन्छ। अब आएर आमालाई आफ्नो छोरीले सहन गर्नु परेको कुरा र उसलाई कुटेको गाली गरेको कुराप्रति पछुतो लाग्छ। उनले आफूले आफूलाई थप्पड लगाउँछिन्। त्यसपछि उनले आफ्नो छोरीको हात समात्दै भन्छिन्, आऊ अब तिमीलाई तिमी आमाले हस्पिटल लग्ने छिन्। एयालाई त्यो पल निकै राम्रो लाग्छ, किनकि आज पहिलोपटक उनकी आमाले निकै मायाको साथ उनको हातसम्म हिँडिरहेकी हुन्छिन्। उनले त्यहाँ आमाको ममतालाई महसुस गर्न पाएकी हुन्छिन्। त्यस दिनबाट एयाको रोग निको हुँदै जान्छ, उनको जीवन पनि सामान्य हुँदै जान्छ। समयसँगै उनी फेरि मुस्कुराउन सिकेकी हुन्छिन्। एक दिन उनी घर फर्किरहेको बेला बाटोमा उनले देख्छिन्, त्यहाँ साउमीले कुटा खाएकी हुन्छिन्। साउमीले उनलाई यो कुरा स्कुलमा कसैलाई नभन्नका लागि भन्छिन्। साथै साउमीले भन्छिन्, यदि यो कुरा भनिस् भने म तँलाई मारिदिन्छु। त्यसपछि एयालाई भन्छिन्, ठिकै छ उसो भए मैले केही भन्न अगाडि मलाई मारेर देखा। त्यसो भनेर उनी त्यहाँबाट जान्छिन्, तर उनले स्कुलमा साउमीको बारेमा केही पनि भन्दिनन्। अर्को दिन एयालाई भेट्न सेन्सी आएको हुन्छ। उसले एयालाई भन्छ, म हस्पिटल गएको थिएँ, मलाई मुटु रोग भएको छ, म अब मर्नेवाला छु। अनि एयालाई भन्छिन्, त्यस्तो बकवास कुरा नबोल। सेन्सीले भन्छ, तिमीलाई विश्वास लागेन, यहाँ सुन। त्यसो भन्दै एयाको टाउकोलाई आफ्नो छातीमा राख्छ, अनि आफूले आफूलाई ह्याप्पी बर्थडे सेन्सी भन्छ। सेन्सीको त्यो मजाकमा एया पनि कहीँ न कहीँ रमाइरहेकी हुन्छिन्। त्यसपछि उनीहरूसँगै घुम्न जान्छन्। अर्कोतिर सनसिङलाई एयाको नम्बरबाट भेट्नका लागि म्यासेज आएको हुन्छ। जब उनी त्यस ठाउँमा एयालाई भेट्न जान्छिन्, तर त्यहाँ अरू केटाहरू हुन्छ जो उनको पिछा लाग्छन्। वास्तवमा साउमीले एयाको नम्बर ह्याक गरेर त्यो म्यासेज पठाएकी हुन्छिन्। सनसिङ भाग्दै जाने क्रममा एक बिल्डिङको छतबाट लड्छिन्, उनको त्यही मृत्यु हुन्छ। पुलिसले त्यस म्यासेजबारे इन्भेस्टिगेसन गरिरहेको हुन्छ। सेन्सी र उनको परिवार ठुलो शोकमा हुन्छ। उसले आफ्नो बहिनीलाई धेरै माया गर्ने हुन्छ। उसले त्यहाँ एयाको साथ छोडी आफ्नो परिवारको साथ दिन्छ। एया रुँदै मैले त्यसो गरेको होइन भनिरहन्छन्, तर छिमिङले पनि अब आएर उनको साथ छोडिदिन्छ। एयाले रोई कराई गर्छिन्, मैले त्यस्तो गरेकी होइन भन्छिन्, तर उनलाई सुन्ने विश्वास गर्ने कोही पनि हुँदैन। स्कुलमा उनलाई सबैले हत्यारा भन्छन्, उसलाई फेरि सताउने हेप्ने गाली गर्ने कुरा हुन्छ। ठाउँ ठाउँमा हत्यारा एया भनेर लेखिदिन्छन्। उनको त्यहाँ जिउन मुस्किल हुन्छ, त्यहाँ एक्लो पर्छिन्। उनले मनमा नै सोच्छिन् कि म निर्दोष छु भनी साबित गर्नका लागि आफ्नो ज्यानै दिनुपर्ने हो। त्यसपछि उनी आफ्नो प्राण त्याग्नका लागि नदीको किनारमा जान्छिन्।
उनी सुसाइड गर्न लागेको कुरा सुनेर स्कुलका सबै स्टुडेन्टहरू दौडेर त्यहाँ आइपुग्छन् र सेन्ची र चिमिङ भने त्यहाँ जाँदैनन्। त्यहाँ कसैले उसलाई यसले बस नाटक मात्रै गरिरहेकी छ भन्छ, कसैले त एक हत्यारा होस् त मरेकै ठिक छ भनिरहेको हुन्छ, त्यहाँ ए मैले कसैको हत्या गरेकी छुइनँ भन्दै कराइरहेकी हुन्छन्। सेन्सीले आफ्नो मन थाम्न सक्दैन, ऊ पनि त्यहाँ दौडेर आइपुग्छ, साथै छिमिङ पनि त्यहाँ आइपुग्छ। सेन्सीले एयालाई त्यहाँबाट निस्कनका लागि भन्छ र उसले सबलाई कराउँदै भन्छ एयाले त्यस्तो केही गरेकी छैन, उनी निर्दोष छिन्। तर उसलाई नै सबले तिमी पागल भयो भन्छ, तिमी बहिनीको हत्यारा हो भन्छ। एयाले टिट्याउँदै भन्छन् मैले त्यस्तो केही गरेकी छुइनँ, मैले आजसम्म कसैको नराम्रो चिताइनँ, तर वास्तवमा निर्दयी र घटिया त तिमीहरू हो, तिमीहरू स्वीकार गर्न चाहँदैनौ। कति हदसम्म मलाई पीडा दिएको थियो, मलाई सबै कुरा याद छ, तिमीहरूले कसरी चक्को धुलो मेरो मुखमा हालिदिएका थियो, कसरी मेरो कपाल लाइटरले चलाइदिएका थियो, मलाई चरित्रहीनको लाछना लगायो, मेरो कपडामा रातो रङ दल्यो, मलाई एक्लै पारी कति कुट्यो कति सतायो, मलाई एक एकको अनुहार याद छ, कतिसम्म सताएका थियो। मान्छेका रूपमा तिमीहरूमा ढुङ्गाको हृदय छ। त्यहाँ अब सबैजना सिरियस हुन्छन्। फेरि एयाले भन्छन् मलाई थाहा छैन सनसिंहलाई कसले मार्यो, तर आजको दिनबाट असली हत्यारा तिमीहरू हुनेछौ, तिमीहरूले नै मलाई मर्न बाध्य बनायो। त्यति भनेर उनी आँखाभरि आँसु पार्दै नदीतिर दौडिन्छन्। त्यसपछि उनलाई त्यहाँ सबैले फर्केर आऊ भन्दै कराउँछन्। छिमिङले पनि उनलाई रोक्न खोज्छ, सेन्सी अत्तालिँदै उनको पछि दौडन्छ, तर एया नदीमा गएर हाम फाल्छिन्। सधैँ आफ्नो आँसुमा डुब्ने एया नदीमा डुब्छिन्। उनको पछि आएको सेन्सी पनि नदीमा हाम फाल्छ, उसले एयालाई नदी बाहिर त निकाल्छ, तर आज उसले एयालाई बचाउन सक्दैन, ऊ भक्का निँदै रुन्छ, एयाको त्यही मृत्यु भएको हुन्छ। साँच्चै एयाले त्यहाँ आज सबैलाई उनको हत्यारा साबित गरेकी हुन्छन्, सबैलाई त्यहाँ आफ्नो कर्तुत्वप्रति पश्चाताप भइरहेको हुन्छ। पुलिसले सावामीलाई पक्रेको हुन्छ, उनी आफैले सनसिंहको हत्या गरेकी भनेर स्वीकार्छिन्। त्यसपछि स्कुलमा पनि अनुशासनलाई लिएर नयाँ नियम लागू गरेको हुन्छ। छिमिङ पनि यहाँको सम्झनाले त्यहाँ रहन सक्दैन, अन्तै बसाइ सरेर जान्छ। यहाँकी आमाले पनि मसाज बेड बेच्छिन्, उनले पनि आजबाट त्यस कामलाई छाडिदिन्छन्। सेन्सी पनि अर्को कलेजतिर ट्रान्सफर भएर जान्छ, तर अझै पनि उसले त्यहाँ एयालाई याद गर्छ। अन्तमा हामी एयाको आत्मालाई त्यसै पोखरीको छेउमा देख्न सक्छौँ, जहाँ उनलाई फर्स्ट टाइम सेन्सीले बचाएको थियो। त्यहाँ उनले सेन्सीसँगका मिठा पलहरू सम्झेर बसिरहेकी हुन्छन्। वास्तवमा सेन्सी मात्र एउटा त्यस्तो केटा थियो जसले एया पीडामा एक्लै हुँदा उसको साथ दियो। दुनियाँले अन्धकार बनाइदिएको जीवनमा ऊ एक प्रकाश पनि आयो। एयाको अन्तिम दिनसम्म उनको लागि सारा दुनियाँको विपरीत भयो, वास्तवमा ऊ एयाको चोखो माया थियो। अन्तमा हामी देख्न सक्छौँ एयालाई भेट्न त्यहाँ सेन्सी पनि आएको हुन्छ, जसलाई देखेर एयाको अनुहारमा फेरि लामो समयपछि मुस्कान आउँदछ, अनि त्यही मन्द मुस्कानसँगै यो मुभीको इन्डिङ हुन्छ। जिन्दगी यहाँ सबैको एकनाश हुँदैन, साँच्चै कसैको जीवनमा मृत्युभन्दा ज्यादा पीडा जिन्दगी लाग्न सक्छ। त्यस बेला सके उसको जीवनमा एक प्रकाश पनि साथ दिनुहोला, नभए उसको आँसुमा आफ्नो हाँसो खोज्ने गल्ती कहिल्यै नगर्नुहोला। मुभी कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।